सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आबद्ध विद्यार्थी संगठन अन्तर्राष्ट्रिय ब्यू र अन्तर्राष्ट्रिय ब्यू क्रान्तिकारीले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको राजीनामा माग गरेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्यामा प्रमाण नष्ट गर्ने प्रहरीलाई कारवाही गर्न नसकेको भन्दै अन्तर्राष्ट्रिय ब्यू र अन्तर्राष्ट्रिय ब्यू क्रान्तिकारीले प्रहरी महानिरीक्षक खनालको राजीनामा माग गरेका हुन्। बिहिबार गृहमन्त्री रामबहादुर थापालाई सिंहदरबारमा ज्ञापन पत्र बुझाउँदै दुवै सङ्गठनका नेतृत्वले सुरक्षाको जिम्मेवारी लिएको प्रहरीले निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन नसकेपछि त्यसको नेतृत्व लिएका महानिरीक्षक खनाललाई तत्काल बर्खास्त गर्न गृहमन्त्री थापालाई दबाब पनि दिएका छन्। निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने प्रहरी महानिरीक्षक खनालले तत्काल राजीनामा दिनुपर्ने माग गरिएको अन्तर्राष्ट्रिय ब्यूकी अध्यक्ष नवीना लामाले जानकारी दिनुभयो। उहाँले जनताको जीवधनको सुरक्षा दिन नसकेको भन्दै गृह प्रशासनको पनि चर्को आलोचना गर्नुभयो। निर्मलाको हत्याकाण्ड अरू विभिन्न खालको चाहिँ थाहा हुने र निर्मला पन्तको हत्या चाहिँ किन पत्ता लगाएन, किन ढिलो भयो र यो गृह प्रशासन भन्दा पनि पुलिस प्रशासनमा सबैभन्दा चाहिँ यो एकदम गोलमोटल ढङ्गले यो काण्डलाई यो परिस्थिति यो जुन घटनालाई चाहिँ गोलमोटल गर्ने गरेको छ। त्यस कारण त्यो गृह यो चाहिँ पुलिस प्रशासन गृह चाहिँ यो आइजिपीलाई नै राजीनामा माग गर्नुपर्छ र यो चाहिँ निलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ युवा विद्यार्थीहरूको माग पनि छ नम्बर वान। किनभने पुलिसले चाहेको कुरा किन पत्ता लगाउँछ? अन्तर्राष्ट्रिय ब्यू क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले जनतालाई मारमा पार्ने गरी यातायातको साधनमा बढाइएको भाडा तत्काल फिर्ता लिन सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले महँगी नियन्त्रणका लागि अनुगमनको काममा तीव्रता दिन पनि गृहमन्त्री थापासँग माग गर्नुभयो। अहिले बजारमा महँगी बढेको छ, बजारमा विभिन्न प्रकारका चाहिँ यो मूल्य वृद्धिहरू भएको छ, यी सबै विषयहरूमा हामीले सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र माननीय गृहमन्त्रीज्यूले हामीले उठाएका यी मुद्दा र विषयहरूलाई यथाशक्य चाँडो परिणाममुखी ढङ्गबाट लिइदिनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ। यता गृहमन्त्री थापाले निर्मला पन्तको हत्यारा अझै पत्ता लाग्न नसकेकोमा सरकार चिन्तित रहेको बताउनुभयो। उहाँले निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न दोषीलाई छिटै पक्राउ गरी कारवाही गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। गृहमन्त्री थापाले उच्चस्तरीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा निर्मला पन्त हत्याकाण्डको छानबिनको कामलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो। उनीहरूको हत्या नहोस् भन्ने अब सरकार पनि चाहन्छ, अब हामी पनि चाहन्छौँ। त्यस कारणले यसमा हामी बिचमा कुनै मतभेद छैन। त्यस कारणले यो निर्मला हत्या काण्डका दोषीहरूलाई कानुनको पटकरामा ल्याउनको निम्ति सरकार लागिपरेकै छ। हामीले सम्बन्धित निकायहरूलाई जसले यो प्रक्रियामा कमी कमजोरी गरेका छन् उनीहरूलाई कारवाही गरिएको पनि छ र उच्च स्तरीय छानबिन अनुसन्धान टोलीले आफ्नो काम गरिरहेकै छ। त्यस कारण हामीलाई लाग्छ हामीले यो दिशामा कुनै त्यस किसिमको ठुलै महापुर वा यो हत्याकाण्ड अथवा दोषीहरूलाई पत्ता लगाउन नखोजेको भन्ने यसबाट आउँदैन र यस किसिमका घटनाहरूमा हाम्रो प्रहरी प्रशासन अहिलेसम्मको हामीले डाटा हेर्दाखेरि 90%भन्दा बढी यस किसिमका बलात्कारीहरू दोषीहरूलाई कानुनको पटकरामा ल्याउन सफल भएको छ। धेरैजसोलाई तुरुन्तै नै कानुनको पटकरामा ल्याइएको छ, केहीलाई केही दिनपछि केही महिनापछि र केही अझै पनि बाँकी छन्। हिजो भएका ती बलात्कारका घटनाहरू आज भइरहेका छन्। विशेष गरेर निर्मला पन्तको हत्याराहरूलाई अहिले हाम्रो प्रहरीले अझ कानुनको पटकरामा उभइसकेको छैन र यसमा हामी पनि चिन्तित छौँ। छिटोभन्दा छिटो यो दोषीहरूलाई कानुनको पटकरामा चाहिँ उभ्याउने कुरामा त्यसैले यो विषयमा हाम्रो पूर्ण एकीबद्धता छ, हामी लागेका छौँ र हामीलाई आशा छ अब छिटै नै ती दोषीहरू कानुनको पटकरामा उभिन्छन्। उच्च स्तरीय छानबिन टोलीले पनि आफ्नो प्रतिवेदन पेस गरिसकेको छ। त्यो प्रतिवेदनमा आधारित भएर अहिले अनुसन्धान टोलीले आफ्नो अनुसन्धानलाई तीव्र बनाएको छ।
र छिटै नै दोषीहरू कानुनको पर्दामा आउने हामी आशा गरेका छौँ। अनिराश बिउ र अनिराश बिउ क्रान्तिकारीले गृहमन्त्री थापालाई बुझाएको ज्ञापन पत्रमा निर्मला हत्याकाण्डको छानबिनका लागि गठित उच्चस्तरीय समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारसँग माग गरिएको छ। त्यसै गरी जनजीविकाको पक्षमा राहत प्याकेज कार्यक्रममा घोषणा गर्न पनि सरकारलाई सचेत गराइएको छ।